Shift on. Capital L. Like. And. Support. Me. यस थ्रिपी आइसक्यो है त मेरो प्यारो मित्रहरू मित्रहरू आउन बाँकी हो यस माई फ्रेन्ड थ्याङ्क यू है गुड मर्निङ माई फ्रेन्ड्स गुड मर्निङ के छ हजुरको हालखबर मर्निङ है आज थ्रिपी मर्निङमा लाइभ स्ट्रिमिङ आइसकेको छ है मित्रहरूसँग यसो अपडेट हुनु पऱ्यो भनेर माई फ्रेन्ड्स के छ चियापान भयो माई फ्रेन्ड्स सुनाउनुहोस् मेरो प्यारो मित्र थ्रिपी आइसक्यो माई फ्रेन्ड्स गुड मर्निङ माई फ्रेन्ड्स गुड मर्निङ बी एक्टिभ माई फ्रेन्ड्स बी एक्टिभ है थ्रिपी उठिसक्यो मित्रहरू पनि अब जागिसक्नु भयो होइन मर्निङ माई फ्रेन्ड्स गुड मर्निङ चिया खानुभयो माई फ्रेन्ड्स सुनाउनुहोस् खै त यस्तो लाग्थ्यो मित्रले मलाई चिनिदिनु भयो चिन्नु भएर चाहिँ त्यसैले तर्केर हिँडिदिनु भयो ल है अब हाम्रो कतिको मित्रहरू जागरुक हुनुभएको छ मर्निङ टाइममा गुड मर्निङ माई फ्रेन्ड गुड मर्निङ है वेकअप भइसक्यो है मित्रको थ्याङ्क यू माई फ्रेन्ड थ्याङ्क यू सो मच हेभ गुड मर्निङ है मेरो प्यारो मित्रलाई शुभ प्रभात यसो लाइक साइक गरेर खातो खोलिदिनुहोस् है मित्रहरू यसो लाइकको खातो खोल्नु पऱ्यो मर्निङमा मित्रहरूले नि त गुड साइन दिनु पऱ्यो नि त गुड सिम्बल दिनु पऱ्यो नि माई फ्रेन्ड्स है सुतिरहेको मित्रहरूलाई जगाउन आइसक्यो है थ्रिपी सुतिरहेको मित्रहरूलाई जगाउन आइसक्यो के गर्ने त है अब बर्खा लगाइसक्यो माई फ्रेन्ड्स खान्न म त लम्पते सुरती लम्किन लम्जुक जाने पिरती थ्याङ्क यू माई फोर फ्रेन्ड थ्याङ्क यू गुड मर्निङ है माई फ्रेन्ड्स गुड मर्निङ चियापान भयो भएन होला मेरो प्यारो मित्रहरूको नरिसाउनुहोस् है थ्रिपीले बिहान उठायो भनेर थ्याङ्क यू सो मच फर माई 20 फ्रेन्ड्स हाम्रो 20जना मित्रलाई सराउट दिन चाहन्छु स्याल्युट छ हाम्रो प्यारो मित्रहरूलाई थ्याङ्क्स फर यर टाइम आई रेस्पेक्ट यर टाइम माई फ्रेन्ड्स गुड मर्निङ है मर्निङ आउने बित्तिकै होइन जाँदा चाहिँ सब्सक्राइब गरेर जानुहोस् है आज 3जना मित्र जोडिनु भयो 975 कम्प्लिट हुन्छ है माई फ्रेन्ड्स एन्ड देन सक्सेस यर जर्नी मित्रहरूको यात्रा सफल होस् बिहान थ्रिपीले फेरि जगाउन आयो भनेर मित्रहरू नरिसाउनुहोस् है नरिसाउनुहोस् उठ्नु पऱ्यो नि त ड्युटी जाने बेला भइसक्यो मित्रहरू 9 to 5 o'clock छ आजभोलि नेपालको सिस्टम है उठ्नुहोस् फ्रेस हुनुहोस् हात मुख धुनुहोस् होइन चिया नास्ता गर्नुहोस् ड्याङडुङ खानासाना खाएर बल्ल ड्युटी जाने टाइम हुन्छ माई फ्रेन्ड्स त्यही भएर जगाउन आइसकेको छ थ्रिपी मर्निङ है मेरो प्यारो मित्रलाई गुड मर्निङ के छ हजुरहरूको हाल खबर खै त मित्रहरू लाइक खै त मित्रहरूले लाइक नै गर्नुभएको छैन सब्सक्राइब के गर्नुहुन्थ्यो है र पनि मन हुने मित्रले गर्न सक्नुहुन्छ है आई होप भन्दा नि आई बिलिभ मेरो प्यारो मित्रहरूप्रति मैले विश्वास गरेको छु कुनै न कुनै मित्र त मेरो जस्तै मन भएको मित्रहरू हुनुहुन्छ होला नि त होइन यसो जाँदै सब्सक्राइब गरेर गइदिने ल है माई फ्रेन्ड्स आई निड यर सपोर्ट आई निड यर सजेसन प्लिज सपोर्ट गर्नुहोस् थ्रिपीलाई सिर्फ सब्सक्राइब गर्नु नै मेरो लागि सपोर्ट हो है माई फ्रेन्ड्स थ्याङ्क यू हाम्रो प्यारो मित्रहरूलाई गुड मर्निङ है गुड मर्निङ मित्रहरू के छ हजुरहरूको हालखबर निन्द्रा पुग्यो कि पुगेन मेरो प्यारो मित्रहरूको यस थ्याङ्क यू सो मच फर माई 6 फ्रेन्ड हाम्रो प्यारो 6जना मित्रहरू उपस्थित थ्याङ्क यू सो मच गुड मर्निङ माई फ्रेन्ड्स गुड मर्निङ अल अफ यु माई फ्रेन्ड्स है जागरुक हुनु पऱ्यो नि मित्रहरू बी एक्टिभ है क्रेजिनेस इज बेटर देन लेजिनेस माई फ्रेन्ड्स उठ्नुहोस् अब चट हात मुख धुनुहोस् खाना खाएर अब ड्युटी जाने बेला भइसक्यो कतिपय मित्रहरूको है हाम्रो ड्युटी त्यही हो माई फ्रेन्ड्स लाइभ स्ट्रिमिङ गर्नु इट्स माई ड्युटी है त यस माई फ्रेन्ड्स खै त हाम्रो कुन चाहिँ मित्रले खोलिदिनुहुन्छ है लाइकको खाता खोलिरहनु भएको छैन मित्रहरूले आई एम वेटिङ द्याट गाई है
कुन चाहिँ गाईले आएर चट्ट लाइकको खाता खोलिदिनुहुन्छ। आई एम वेटिङ द्याट पर्सन है माई फ्रेन्ड्स। म त्यो प्यारो मित्रको खोजीमा छु जसले लाइकको खाता खोलिदियोस् है। आई एम वेटिङ द्याट गाई। थ्याङ्क यू माई फ्रेन्ड्स, थ्याङ्क यू। हाम्रो प्यारो 5जना 4जना मित्र हुनुहुन्छ अहिले। गुड मर्निङ माई फ्रेन्ड्स, गुड मर्निङ। के छ, चियापान भयो भएन मित्रहरूको? मित्रहरूलाई उठाउन आइसक्यो थ्रिपी है। यस माई फ्रेन्ड, थ्याङ्क यू सो मच। मेरो प्यारो एकजना मित्रले लाइकको खाता खोलिदिनु भएको छ। थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू सो मच माई फ्रेन्ड्स। एन्ड देन थ्याङ्क यू सो मच फर माई 4 फ्रेन्ड्स। लाइक नगरे पनि मित्रहरूलाई धन्यवाद दिन्छु म, किनकि लाइभ स्ट्रिमिङमा एटेन्ड हुनुभएको छ नि त मित्रहरू। यस माई फ्रेन्ड, थ्याङ्क यू। हाम्रो प्यारो 11जना मित्रहरू आउनुभएको छ। गुड मर्निङ माई फ्रेन्ड्स, गुड मर्निङ। थ्रिपीहरूले हजुरलाई जगाउन आइसकेको छ है। नरिसाउनुहोस् है, नरिसाउनुहोस्। बी एक्टिभ माई फ्रेन्ड्स, बी एक्टिभ है त, बी एक्टिभ है। यसो चट्ट लाएर सब्सक्राइब चाहिँ हान्नु पऱ्यो है मित्रहरू, सब्सक्राइब हान्नु पऱ्यो। आमामा 29जना मित्रहरू आउनु भएको छ है। 8-9जना मित्रले सब्सक्राइब गर्दै कस्तो हुन्थ्यो माई फ्रेन्ड्स। दिल गार्डन हुन्थ्यो है माई फ्रेन्ड्स, दिल गार्डन हुन्थ्यो। मलाई त जम्मा 3जना चाहिएको, 975 कम्प्लिट हुन्थ्यो माई फ्रेन्ड्स, 3जना मित्रले सब्सक्राइब गरिदिनु भयो भने। तर 5-6जना मित्रले सब्सक्राइब गर्नुहुन्छ भने म नो भन्दिनँ है माई फ्रेन्ड्स, म नो भन्दिनँ। प्लिज सब्सक्राइब टु माई च्यानल। यस, हाम्रो 2जना मित्र कमेन्ट सेक्सनमा आइसक्नु भएको छ। हाई भन्नुभएको छ। हेलो माई फ्रेन्ड्स, हेलो, गुड मर्निङ माई फ्रेन्ड्स। नरिसाउनुहोस् है, थ्रिपी बिहान लाइभ स्ट्रिमिङमा आयो, फेरि हजुरहरूलाई उठायो भनेर। थ्याङ्क यू माई फ्रेन्ड्स, गुड मर्निङ। थ्याङ्क यू सो मच फर 2 लाइक। थ्याङ्क यू सो मच फर माई 15 फ्रेन्ड। हाम्रो 15जना मित्रहरू आइसक्नु भएको छ। आउने बित्तिकै त के दुःख दिनु मित्रहरूलाई, तर जाँदा चाहिँ यसो सब्सक्राइब गरेर गइदिनुहोस् है प्लिज। आई निड यर सपोर्ट माई फ्रेन्ड्स। घुँडो मुन्टो जोत्दा पनि 1K पुगिरहेको छैन है। हामी 975 आज कम्प्लिट गर्नै पर्छ। 3जना मित्रले सब्सक्राइब गरिदिनु भयो भने 975 कम्प्लिट हुन्छ माई फ्रेन्ड्स। फेरि चुड्की बजाएर तर्साउनु खोजेको होइन है, हल्का हल्का खुसी लाएर है। किनकि मित्रहरू कति कोही न कोही मित्रहरू त अवश्य जोडिनु भएको छ है, अवश्य जोडिनु भएको छ। किनकि आई गेस मेरो गड फिलले मलाई भनिरहेछ कुनै न कुनै मित्रहरू जोडिसक्नु भएको छ यस च्यानलमा। थ्याङ्क यू, साउट आउट दिन चाहन्छु मेरो प्यारो मित्रहरूलाई। आई रेस्पेक्ट यर सपोर्ट माई फ्रेन्ड, थ्याङ्क यू सो मच है। आउनुहोस् मेरो प्यारो मित्रहरू, 14जना मित्रहरू उपस्थित भइसक्नु भएको छ। गुड मर्निङ माई फ्रेन्ड्स, गुड मर्निङ। मर्निङ टाइममा पनि मित्रहरू लट अफ आउनु हुँदो रहेछ है। कोही बेला फेरि लट अफ आउनुहुन्छ, कोही बेलामा आउनुहुन्न। आई डोन्ट नो यार के भइरहेछ लाइभ स्ट्रिमिङ है। टाइम नमिलेको हो कि टाइमिङ नमिलेको है माई फ्रेन्ड। थ्याङ्क यू मेरो प्यारो 14जना मित्रहरूलाई। गुड मर्निङ माई फ्रेन्ड, सक्सेस योर जर्नी। थ्रिपीले मर्निङमा हजुरहरूलाई शुभकामना दिइसकेको छ है। जे चाहनु भएको छ हजुरहरूको सक्सेस होस् है। मर्निङमा थ्रिपीले विस गरिसकेको छ हजुरहरूलाई। हजुरहरूले पनि थ्रिपीलाई यसो सब्सक्राइब चाहिँ गरिदिनु पऱ्यो है। सब्सक्राइब है माई फ्रेन्ड्स, सब्सक्राइब गर्नुहोस् है, नत्र फेरि थ्रिपीले छोडिदिन्छ नि युट्युब माई फ्रेन्ड्स फेरि। किनकि मलाई बोर लागिसकेको छ माई फ्रेन्ड्स आजभोलि, खासै मित्रको सपोर्ट नमिलेर के। नत्र म नयाँ नौलो अर्ग्यानिक ऱ्याप लिएर आइरहने मान्छे हो नि त म। आज म लिएर आउँछु माई फ्रेन्ड्स, डोन्ट वरी। मित्रहरूलाई इन्जोय र इन्टरटेन गराउने काम थ्रिपीको हो माई फ्रेन्ड्स। अलि बेसरी हान भने फेरि अहिले दुख्छ माई फ्रेन्ड्स। टोटली फिट एन्ड फाइन भइसकेको छैन अहिले होइन। अस्ति भर्खर ज्वरोले लडाएको मान्छे परियो म, त्यही भएर र पनि म आइरहेको हुन्छु। ज्वरोले लग काम त पनि लाइभ स्ट्रिमिङमा आउने मान्छे पो हो त म माई फ्रेन्ड्स। त्यही भएर थ्रिपीलाई सपोर्ट गर्नु पऱ्यो है। सपोर्ट, आई निड यर सपोर्ट। सपोर्टको मतलब त पैसा तिरेर यहाँ त्यस्तो सपोर्ट होइन। जस्ट ओन्ली सब्सक्राइब गरिदिनुहोस्, त्यही मेरो लागि ठुलो सपोर्ट हो माई फ्रेन्ड्स। थ्याङ्क यू माई 7 फ्रेन्ड्स, गुड मर्निङ माई फ्रेन्ड्स, गुड मर्निङ है। माया एन्ड देन थ्याङ्क यू सो मच फर 3 लाइक। हाम्रो 2जना मित्र कमेन्ट सेक्सनमा जोडिनु भएको छ। थ्याङ्क यू भन्न चाहन्छु हाम्रो प्यारो 2जना मित्रलाई। हाम्रो 2जना मित्रले कमेन्ट सेक्सन पनि खाता खोलिदिइसक्नु भएको छ। एज थ्याङ्क यू सो मच फर माई 4 फ्रेन्ड। अहिले हाम्रो प्यारो 4जना मित्र आउनु भएको छ है लाइभ स्ट्रिमिङमा। थ्याङ्क यू। कुन ठाउँबाट वाच गरिरहनु भएको छ माई फ्रेन्ड्स? एनी अपडेट? यसो केही अपडेट छ भने गर्न सक्नुहुन्छ है माई फ्रेन्ड्स। थ्याङ्क्स फर 3 लाइक है त, 3 लाइक। मित्रले मायासम्म 3 लाइक गरिसक्नु भएको छ। इट्स लाइक मर्निङ टाइम। थ्याङ्क यू। यस, हाम्रो 6जना मित्रहरू उपस्थित हुनुभएको छ है। गुड मर्निङ माई फ्रेन्ड्स, गुड मर्निङ। नरिसाउनुहोस् ल, थ्रिपीले बिहान जगाए मित्रहरूलाई भनेर। के गर्ने त माई फ्रेन्ड्स, इट्स माई ड्युटी। मित्रहरूसँग अपडेट हुन मन लाग्छ। के गर्दै हुनुहुन्छ त मेरो प्यारो मित्रहरू भनेर सोध्न मन लाग्छ है। थ्रिपी चासो राख्छ नि आफ्नो भ्युअर्सहरूप्रति। थ्रिपीले चासो राख्छ नि माई फ्रेन्ड्स। के गर्दै हुनुहुन्छ मित्रहरू, कुन ठाउँबाट वाच गरिरहनु भएको छ, थ्रिपीलाई सपोर्ट गर्नुहुन्छ कि गर्नुहुन्न, हर चिजको सानो कुराको निगरानी राखिरहन्छ है थ्रिपीले। त्यही भएर माया नमार्नुहोस्, थ्रिपीलाई सपोर्ट गर्नुहोस्। यस माई फ्रेन्ड, थ्याङ्क यू सो मच फर माई 2 फ्रेन्ड्स एन्ड देन थ्याङ्क्स फर 3 लाइक है त। मित्रले माया गरेर जस्तो उहाँले 3 लाइक गर्नुभएको छ, थ्याङ्क यू भन्न चाहन्छु। कमेन्ट सेक्सनमा उहाँले 2 फ्रेन्ड्स आउनु भएको छ अहिले। यस माई फ्रेन्ड, गुड मर्निङ माई फ्रेन्ड्स, गुड मर्निङ। चिया भयो मित्रहरूको? खै त केही छैन मित्र, हिँडिदिनु भएछ। 1जना मित्र हुनुभएको छ। थ्याङ्क यू माई 1 फ्रेन्ड, थ्याङ्क यू सो मच। माया छ मेरो प्यारो 1जना मित्रलाई।
आमामामामा 30 40 50 जना आइसक्नु भयो अहिलेसम्म मित्रहरू खै त लाइक जम्मा उहाँले 3 लाइक वाट ह्यापन माई फ्रेन्ड्स वाट ह्यापन कमेन्ट सेक्सनमा झन् धन्न हाम्रो दुईजना मित्र चाहिँ जोडिसक्नु भएको छ कमेन्ट सेक्सनमा थ्याङ्क यू माया छ मित्रहरूलाई गुड मर्निङ थ्रिपीले शुभकामना पनि दिइसकेको छ मित्रहरूलाई बिहान बिहानै थ्रिपीको लाइभ स्ट्रिमिङमा जोडिनुको यही मजा हुन्छ क्या मित्रहरू थ्रिपीले बिहान बिहानै हजुरहरूको शुभ बिहानीलाई झन् शुभ बनाइदिन्छ नि त आशीर्वाद दिन्छ थ्रिपीले शुभकामना दिन्छ है हजुरहरूको सधैँ प्रगतिको कामना गर्छ थ्रिपीले बस हजुरहरूले पनि थ्रिपीलाई यसो सपोर्ट चाहिँ गर्नु पऱ्यो है माई फ्रेन्ड्स यस माई वान फ्रेन्ड थ्याङ्क यू सो मच थ्याङ्क्स फर 3 लाइक मेरो प्यारो एकजना मित्र हुनुहुन्थ्यो अहिले 4जना मित्र आउनुभएको छ गुड मर्निङ माई फ्रेन्ड्स गुड मर्निङ चिया खानुभयो खानु भएन होला मित्रहरूले खाना खानुभयो भनेर सोधौँ भने अलि बेला भएको छैन म पनि त्यस्तो बेवकुफ छैन नि मित्रहरू है थ्याङ्क यू है थ्याङ्क यू मेरो 4जना मित्रहरूलाई थ्याङ्क यू सो मच गुड मर्निङ माई फ्रेन्ड्स खै त मित्रहरूले चाहिँ मलाई हेलो पनि छैन हाई पनि छैन किन हो माई फ्रेन्ड्स ठिक छ है हेलो हाई नगरिकन पनि सस्पेन्ड तरिकाले सब्सक्राइब गर्न सक्नुहुन्छ है मित्रहरूले है प्लिज आई निड यर सपोर्ट थ्रिपीलाई यसो सपोर्ट गर्नु सब्सक्राइब गरेर माई फ्रेन्ड्स है अनि यसो टाइम मिल्यो भने सजेसन पनि दिनुहोस् थ्रिपीलाई सल्लाह सुझाव पनि दिनुहोस् यस माई टु फ्रेन्ड थ्याङ्क यू गुड मर्निङ माई फ्रेन्ड्स गुड मर्निङ यसो लाइक नै गर्नुहोस् है लाइभ स्ट्रिमिङलाई सुगन्ध थपिदिनु पऱ्यो नि त मेरो प्यारो मित्रहरू यस अहिले हाम्रो 2जना मित्रहरू उपस्थित हुनुहुन्छ भने कमेन्ट सेक्सनमा नि जस्तो उहाँले 2 फ्रेन्ड नै हुनुहुन्छ कमेन्ट सेक्सनमा 2जना मित्रहरू आउनु भएको छ भने लाइक चाहिँ 3 लाइक गरिदिनु भएको छ मित्रहरूले माया गरेर थ्याङ्क यू सो मच फर यर सपोर्ट मित्रहरूको सपोर्टलाई साउट आउट दिन्छ थ्रिपीले थ्याङ्क यू है रेस्पेक्ट गर्छ थ्रिपीले हजुरहरूको सपोर्टलाई यस माई 2 फ्रेन्ड थ्याङ्क यू सो मच माई फ्रेन्ड थ्याङ्क यू हाम्रो 2जना मित्र हुनुहुन्छ गुड मर्निङ माई फ्रेन्ड्स गुड मर्निङ हाभ यु ड्रिङ्क टी अर नट माई फ्रेन्ड्स यसो अपडेट गर्नुहोस् है अपडेट गर्नुहोस् थ्रिपीले लमजुङबाट लाइभ स्ट्रिमिङ गरिरहेको छ आज क्लाउडी वेदर छ है माई फ्रेन्ड्स यस मेरो प्यारो साथी पनि आइसक्नु भएको छ मेरो प्यारो साथी 67 67 67 67 67 वाउ माई फ्रेन्ड वाट अ लट अफ 67 माई फ्रेन्ड्स थ्याङ्क यू सो मच फर यर कमेन्ट 67 माई फ्रेन्ड्स थ्याङ्क यू जस्ट लाइक पनि गर्नुहोस् है माई फ्रेन्ड्स लाइक वाट इज द लाइक नै गर्नुहोस् है लाइभ स्ट्रिमिङलाई लाइक नै गर्नु पऱ्यो माई फ्रेन्ड्स I am waiting your comment and then after I am waiting your like and then after I am waiting your subscribe my friends. Thank you. 3जना मित्रहरू उपस्थित हुनुहुन्छ अहिले कमेन्ट सेक्सनमा थ्याङ्क यू माया छ थ्याङ्क्स फर 3 लाइक अनि 2जना मित्रहरू हुनुहुन्छ अहिले है हाम्रो 2जना मित्रहरू आइसक्नु अहिले 1जना मित्र थपेर 3जना मित्रहरू भइसक्नु भएको छ थ्याङ्क यू सो मच फर माई 3 फ्रेन्ड हाम्रो 3जना मित्रहरूलाई मनदेखि नै माया छ एकदमै शुभकामना मित्रहरूलाई जे चाहनुहुन्छ त्यो पुरा होस् मर्निङमा विस गरिरहेको छ थ्रिपीले हजुरलाई एकदमै शुभकामना दिइरहेको छ हजुरहरूले पनि थ्रिपीलाई सपोर्ट गरिदिनु पऱ्यो च्यानलमा जोडिएर माई फ्रेन्ड्स आई निड यर सपोर्ट यस माई फ्रेन्ड्स आज 3जना मित्रले सब्सक्राइब गरिदिनु भने हामी 975 कम्प्लिट गर्नेछौँ माई फ्रेन्ड्स भोलि अलि चर्को भयो भने भन्नुहोस् है माई फ्रेन्ड्स के गर्ने है मान्छे कहिले काहीँ एक्साइटेड हुनु मन लाग्छ है थ्याङ्क यू माई फ्रेन्ड्स थ्याङ्क यू सो मच फर माई 2 फ्रेन्ड थ्याङ्क्स फर 3 लाइक एन्ड देन थ्याङ्क यू सो मच फर माई 3 कमेन्टेटर के भन्छ माई फ्रेन्ड्स कमेन्ट सेक्सनमा जोडिने मित्रहरू मैले कमेन्टेटर भनिरहेको छु है अलिकति गल्ती भयो क्या हो माई फ्रेन्ड्स प्लिज बी सजेस्ट मी है माई फ्रेन्ड्स सजेस्ट गर्नुहोस् कहिले काहीँ म एक्साइटेडमा अलिकति बढी नै जिब्रो चिप्लिन्छ मेरो है यस माई 1 फ्रेन्ड थ्याङ्क यू सो मच थ्याङ्क्स फर 3 लाइक है माई फ्रेन्ड्स खै त लाइक बढिरहेको छैन माई फ्रेन्ड्स लाइकले हाइप लिइरहेको छैन है सो लाइकले हाइप लिनु पऱ्यो माई फ्रेन्ड्स लाइकले हाइप लिनु पऱ्यो 1 घन्टासम्म त थ्रिपी चिच्याइरहन्छ नि माई फ्रेन्ड्स मित्रहरूलाई बोरिङ लाग्यो भने पनि यसो कान थुन्न सक्नुहुन्छ है गरेर है के गर्ने त माई फ्रेन्ड्स माई ड्युटी इट्स माई रेस्पोन्सिबिलिटी है थ्याङ्क यू हाम्रो 67 दिनुभएको छ मित्रले खै 67 दिएछ है यसो लाइक पनि गर्नुहोस् है माई फ्रेन्ड्स लाइक नै गर्नु पऱ्यो खै त हामी डबल डिजिट लाइक के अरे डबल डिजिट टाइम पनि 10 मिनट अलरेडी क्रस भइसकिएछ खै लाइकले खासै हाइप लिन सकिरहेको छैन माई फ्रेन्ड्स के भइरहेछ लाइक पनि गर्नु पऱ्यो थ्रिपी मर्निङ लाइभ स्ट्रिमिङमा आइसकेको छ यस मेरो प्यारो साथी पनि आइसक्नु भएको छ हेलो भन्नुभएको छ हेलो माई फ्रेन्ड हेलो फर्स्ट अफ अल गुड मर्निङ माई फ्रेन्ड्स मर्निङ एन्ड देन थ्याङ्क यू सो मच फर यर कमेन्ट माई फ्रेन्ड थ्याङ्क यू डोन्ट फर्गेट टु लाइक माई फ्रेन्ड्स लाइक पनि गर्नुहोस् ल लाइक नै गर्नुहोस् सुगन्ध थप्नु पऱ्यो नि त लाइक गरेर माई फ्रेन्ड्स थ्याङ्क यू माई फ्रेन्ड्स थ्याङ्क यू त भनिरहेको छु तर लाइक तिन देखाइरहेको छ माई फ्रेन्ड्स कमेन्ट सेक्सनमा 4जना मित्रहरू आउनु भएको छ लाइक सेक्सनमा जम्मा 3 लाइक देखाइरहेको छ माई फ्रेन्ड्स वाट इज द 1 लाइक कहाँनिर लस भयो है माई फ्रेन्ड्स कि मेरो मोबाइल स्क्रिनमा यस्तो ढिलो भइरहेको छ थ्याङ्क यू माई फ्रेन्ड्स थ्याङ्क यू है गुड मर्निङ माई फ्रेन्ड्स गुड मर्निङ
यस सुनाउनुहोस् है सुनाउनुहोस् यस हाम्रो अहिले प्यारो 6 जना मित्र आइसक्नु भएको छ गुड मर्निङ माई 6 फ्रेन्ड हाम्रो 6 जना मित्रलाई गुड मर्निङ भन्न चाहन्छु चिया खानुभयो मित्रहरू चिया खानुभयो थ्याङ्क यू माई फ्रेन्ड थ्याङ्क यू सो मच फर 4 लाइक मित्रले 3 लाइकले 4 लाइकमा कन्भर्ट गरिदिनु भएको छ आई रेस्पेक्ट सपोर्ट माई फ्रेन्ड थ्याङ्क यू है गुड मर्निङ मेरो प्यारो मित्रलाई गुड मर्निङ 3 पिस जगाउन आइसक्यो क्रेजिनेस इज बेटर देन लेजिनेस माई फ्रेन्ड्स है लेजी हुनुभन्दा क्रेजी हुनु ठिक हो माई फ्रेन्ड्स यता हेर्नुहोस् त्रिपीलाई यस्तो त्रिपी मर्निङमा आइसकेको छ हजुरहरूसँग अपडेट हुनको लागि है के गर्दै हुनुहुन्छ मित्रहरू थ्याङ्क यू माई 3 फ्रेन्ड हाम्रो प्यारो 3 जना मित्रहरू उपस्थित भइसक्नु भएको छ लाइभ स्ट्रिमिङमा यस माई फ्रेन्ड थ्याङ्क यू सो मच हाम्रो प्यारो मित्रले 4 लाइकलाई 5 लाइकमा कन्भर्ट गरिदिनु भएको छ आई रेस्पेक्ट सपोर्ट माई फ्रेन्ड थ्याङ्क यू सो मच माई फ्रेन्ड्स लभ यू माया छ मित्रलाई थ्याङ्क यू सो मच है थ्याङ्क यू सो मच फेरि छोरीले के लिएर गयो फेरि के लिएर गयो त्यो त 4 कहाँ लिएर गएको त 4 कस्तो बेवकुफ रहेछ हेर तैँले चाहिँ फाले 4 होइन त्यो ए यस माई फ्रेन्ड्स आउनुहोस् है आउनुहोस् मित्रहरू आउनुहोस् ट्रिपी आइसक्यो मर्निङमा लाइभ स्ट्रिमिङ लिएर है सुतिरहनु भएको छ मित्रहरू भने उठ्नु पऱ्यो माई फ्रेन्ड्स बी एक्टिभ माई फ्रेन्ड्स एक्टिभ यस थ्याङ्क यू सो मच फर 5 लाइक थ्याङ्क यू सो मच फर माई 1 फ्रेन्ड यस माया छ है हाम्रो एकजना मित्रलाई गुड मर्निङ माई फ्रेन्ड्स सुनाउनुहोस् के छ चिया भयो माई फ्रेन्ड्स खाना खाने बेला ताली भएको छैन होला है अक्सर हामी नेपालीहरू होइन आफ्टर 9 o'clock पछि खाना खान्छौँ जस्तो लाग्छ मलाई है माई फ्रेन्ड्स एम आई राइट थ्याङ्क यू सो मच फर माई 4 फ्रेन्ड हाम्रो प्यारो 4 जना मित्रहरू उपस्थित भइसक्नु भएको छ लाइभ गुड मर्निङ माई फ्रेन्ड्स गुड मर्निङ हेभ अ ड्रिङ्क टी अर नट माई फ्रेन्ड्स सुनाउनुहोस् है सुनाउनुहोस् चिया पिउनु भएन सुनाउन सक्नुहुन्छ माई फ्रेन्ड्स थ्याङ्क यू 2 जना मित्रहरू हुनुहुन्छ गुड मर्निङ माई फ्रेन्ड्स गुड मर्निङ है थ्याङ्क यू मेरो प्यारो मित्रहरू खै आँखा तिर्मिरहेको छ 5 छ है लाइक माई फ्रेन्ड्स लाइकलाई पनि यसो कन्भर्ट गरौँ है लाइक गरौँ यस भन्नुभएको छ मेरो मित्रले यानि कि मेरो प्यारो मित्रले चिया पिइसक्नुभयो थ्याङ्क यू माई फ्रेन्ड्स मैले पनि 3 कप हान्दै है माई फ्रेन्ड्स 2 कप दुध चिया 1 कप कालो चिया दुध चिया खान्न भनेको माई फ्रेन्ड्स एकदम कन्ट्रोल गर्छु चिया भनेको खै यार कसो यता गऱ्यो उता गऱ्यो 3 कप चिया गइसक्यो माई फ्रेन्ड्स के गर्ने है 3 कप चिया गइसक्यो माई फ्रेन्ड्स यस थ्याङ्क यू माई 1 फ्रेन्ड्स थ्याङ्क यू सो मच मेरो प्यारो एकजना मित्र उपस्थित हुनुहुन्छ अहिले गुड मर्निङ माई फ्रेन्ड्स मर्निङ सुनाउनुहोस् है के छ हजुरको हाल खबर सुनाउनुहोस् यस माई फ्रेन्ड्स लाइक पनि गरौँ है हामी डबल डिजिट लाइक कम्प्लिट गर्नु अझै 5 लाइकबाट टाढा छौँ हाम्रो कतिपय मित्रहरू जोडिनु भएको छैन च्यानलमा के गर्छ हेर्नुहोस् न सरर घुमिदिरहेको लाइभ स्ट्रिमिङ कहिले फास्ट कहिले स्लो भइरहेको हुन्छ स्पिड यो नेटको स्पिड इन्टरनेट स्पिड इज नट इक्वाल्ड माई फ्रेन्ड्स नट एक्युरेट है समटाइम हाई समटाइम स्लो आई डोन्ट नो माई फ्रेन्ड्स वाट ह्यापन यस माई 1 फ्रेन्ड गुड मर्निङ माई फ्रेन्ड्स गुड मर्निङ सुनाउनुहोस् के छ हजुरको हाल खबर सुनाउनुहोस् के गर्दै हुनुहुन्छ कसरी बिताइरहनु भएको छ समय माई फ्रेन्ड्स बताउनुहोस् आइसक्यो 3P हजुरहरूलाई जगाउन आइसकेको छ नरिसाउनु होला है 3Pले बिहान लाइभ स्ट्रिम लिएर आइसकेको छ मित्रहरूसँग अपडेट हुनु पऱ्यो भनेर मित्रहरू रिसाउनु भएको छैन त्यही मित्रहरूले पनि चट्ट मिलाएर 5 लाइक गरिसक्नु भएको छ त अनि हाम्रो 1 2 3 4 हाम्रो 4 जना मित्रहरू पनि अलरेडी कमेन्ट सेक्सनमा जोडिसक्नु भएको छ थ्याङ्क यू सो मच भन्न चाहन्छु माया छ हाम्रो 4 जना मित्रहरूलाई अनि लाइक गर्ने मित्रहरूलाई अनि देन थ्याङ्क यू सो मच फर माई 1 फ्रेन्ड एकजना मित्र उपस्थित हुनुभएको छ अहिले लाइभ स्ट्रिमिङमा थ्याङ्क यू माई फ्रेन्ड थ्याङ्क यू सो मच माया छ है हाम्रो प्यारो एकजना मित्रलाई मर्निङ भन्न चाहन्छु माई फ्रेन्ड्स गुड मर्निङ यस माई फ्रेन्ड्स के छ हजुरको हाल खबर 2 जना मित्र आइसक्नु भएको छ अहिले लाइभ स्ट्रिमिङमा मर्निङ माई फ्रेन्ड्स गुड मर्निङ के छ चिया खानुभयो फेरि चिया पिउनुभयो माई फ्रेन्ड्स खानुभयो भन्दा पिउनुभयो भनौँ न है चिया पानुभयो भएन होला मित्रहरूको यसो अपडेट गर्नुहोस् के हो त लाइभ स्ट्रिमिङ यस्तै त हो नि मित्रहरूसँग हाल खबर सोध्ने होइन के गर्दै हुनुहुन्छ भनेर बुझ्ने यही त हो है यस थ्याङ्क यू सो मच फर माई 4 फ्रेन्ड्स एन्ड देन थ्याङ्क यू सो मच फर 4 लाइक है भर्खर 5 लाइक देखाइरहेको थियो अहिले फेरि 4 लाइक आई डोन्ट नो माई फ्रेन्ड्स के भइरहेको छ फेरि 5 लाइक देखायो थ्याङ्क यू सो मच फर 5 लाइक थ्याङ्क यू सो मच फर माई 2 फ्रेन्ड्स हाम्रो 2 जना मित्रहरू उपस्थित हुनुहुन्छ मित्रले माया गरेर 5 लाइक गरिसक्नु भएको छ थ्याङ्क यू सो मच नयाँ नौलो मित्रहरू आउनु भएको छ भने लाइक साइक गरौँ माई फ्रेन्ड्स सुनमा सुगन्ध थपिदिनु पऱ्यो है मित्रहरू अनि सुनाउनुहोस् के छ हाम्रो ब्रदर्स सिस्टर्स देन आफ्टर फ्रेन्ड्सहरू हालखबर के छ चियापान भयो भएन मित्रहरूको हाम्रो 2 जना मित्रहरू उपस्थित हुनुहुन्छ अहिले माया छ हाम्रो प्यारो 2 जना मित्रहरूलाई माया छ थ्याङ्क यू सो मच भन्न चाहन्छु
लाइक यस्तै हो, कहिले 4 कहिले 5 देखाइरहेछ माई फ्रेन्ड्स, के भइरहेछ है। थ्याङ्क यू। हाम्रो दुईजना मित्रहरू उपस्थित हुनुहुन्छ, माया छ। गुड मर्निङ भन्न चाहन्छु मित्रहरूलाई। चियापान भयो भएन होला मित्रहरूको? यस, मित्रले माया लाइक गरिदिनु भएको छ। दुईजना मित्रहरू उपस्थित हुनुहुन्छ भने 4 जना मित्रहरू कमेन्ट सेक्सनमा आइसक्नु भएको छ। थ्याङ्क यू। यस, अहिले 3 जना मित्र आइसक्नु भएको छ। गुड मर्निङ माई फ्रेन्ड्स, गुड मर्निङ। के छ है, चिया भयो भएन मित्रहरूको? सुनाउनुहोस् है माई फ्रेन्ड्स, सुनाउनुहोस् है, के छ हजुरहरूको हालखबर? यसो चट्ट लाएर भट्ट खाएर भन्ने जस्तै सुनाउनु पऱ्यो। के छ, के गर्दै हुनुहुन्छ? कुन ठाउँबाट जोडिनु भएको छ लाइभ स्ट्रिमिङमा बताउन सक्नुहुन्छ? एनी अपडेट माई फ्रेन्ड्स, एनी अपडेट के भइरहेछ है? अहिले काठमाडौँको माइतीघर मण्डलातिर डाङडुङ भइरहेछ माई फ्रेन्ड्स। हिजो छाडी अस्ति त पुरा महेश बस्नेतको बुढी र शोभा पाठकको त डाङडुङ परिरहेको रहेछ। के गर्ने माई फ्रेन्ड्स, लमजुङमा परियो, छुट्याउन जान भ्याइएन। काठमाडौँतिर भएको भए है मित्रहरू, जानुहुन्थ्यो छुट्याउन, के गर्ने? लमजुङमा छु, लमजुङबाट लाइभ स्ट्रिमिङ गरेर आएको छु मित्रहरूसँग अपडेट हुनको लागि। आइदिनु भएको छ मित्रहरू, जोडिनु भएको छ। 3P को तितो मिठो शब्दहरू भए पनि एकछिन सुनिदिनु भएको छ, खुसी लाग्छ मित्रहरूले है। कतिपय मित्रहरूले सपोर्ट पनि गरिरहनु भएको छ, थ्याङ्क यू भन्न चाहन्छु हाम्रो सपोर्टिभ फ्रेन्ड्सहरूलाई। यस, अनि के छ, अनि अरू हालखबर सुनाउनु पऱ्यो है माई फ्रेन्ड्स, सुनाउनुहोस् के छ मित्रहरू, के गर्दै हुनुहुन्छ? थ्याङ्क यू। हाम्रो 2 जना मित्रहरू उपस्थित भइसक्नु भएको छ, माया छ 2 जना मित्रलाई, थ्याङ्क यू सो मच भन्न चाहन्छु। 3P को लाइभ स्ट्रिमिङमा वेलकम छ हजुरहरूलाई। के छ त माई ब्रदर्स, अब ड्युटी जाने बेला भएको छ कि भएको छैन? स्टुडेन्टहरू हुनुहुन्छ भने अब स्कुल जाने बेला हुन लागिसक्यो होला माई फ्रेन्ड्स। म त स्कुल जान छोडिदिएको नि 20-21 वर्ष भइसक्यो। पढाइ ड्रप भएको पनि है, 9-10मा पढाइ छोडियो माई फ्रेन्ड्स। के गर्ने अहिले, कालो अक्षर भैँसी बराबर भने जस्तो भइरहेछ माई फ्रेन्ड्स। हल्का फुल्का अब लाइभ स्ट्रिमिङ गरी इङ्ग्लिस बोल्न जानिएको छ, ग्रामर कता हो आई डोन्ट नो माई फ्रेन्ड्स। ग्रामर अब खल्ली बल्ली माई फ्रेन्ड्स, मिलोस् नमिले यत्रै सिटी होइन माई फ्रेन्ड्स। थ्याङ्क यू 1 जना मित्र उपस्थित हुनुहुन्छ, थ्याङ्क यू माई फ्रेन्ड, थ्याङ्क यू सो मच। गुड मर्निङ है, गुड मर्निङ माई फ्रेन्ड्स, गुड मर्निङ। के छ सुनाउनुहोस् है, के छ? मैले पढाइ छोडे पनि मित्रले छोड्नु भएन है। भर्खरको स्टुडेन्टहरू हुनुहुन्छ भने मस्त पढ्नु पऱ्यो है। स्टुडेन्ट लाइफ इज गोल्डन लाइफ माई फ्रेन्ड्स। हामी त यस्तै त हो नि ब्रो भने जस्तै भइरहेछ है। अब पढाइ नै छुट्यो, के छुट्यो माई फ्रेन्ड्स। जिन्दगीमा गर्नुपर्ने धेरै कामहरू छुट्यो। मेन कुरो त मस्त समय छुट्यो। मेरो बचपना छुट्यो, मेरो जवानी छुट्यो माई फ्रेन्ड्स। खाइ नपाए 40 टच गर्न लागिसक्यो, कहाँ गयो जिन्दगी। आधी जिन्दगी आँखै सामु बिलाएर गयो माई फ्रेन्ड्स। ओके, छोडिदिउँ है, अब साह्रै सेन्टिमेन्टल कुराहरू के गर्नुहोस्। यस माई फ्रेन्ड, थ्याङ्क यू। के छ हजुरको हालखबर सुनाउनुहोस्? 3P आइसकेको छ लाइभ स्ट्रिमिङमा हजुरहरूसँग हुनको लागि। यस्तो लाइक पनि गर्नु पऱ्यो है माई फ्रेन्ड्स, लाइक नि गर्नु पऱ्यो। लाइभ स्ट्रिमिङलाई सुनमा सुगन्ध थपिदिनु पऱ्यो नि त माई फ्रेन्ड्स है। त्यहाँबाट चट्ट लाएर लाइक गरिदिनुहोस्। नयाँ नलो हुनुहुन्छ भने यसो सब्सक्राइब गरिदिनुहोस् माई फ्रेन्ड्स। आई निड योर सपोर्ट। जति सक्दो मित्रहरूको सपोर्ट चाहिएको छ 3P लाई। अनि पो 3P ले नयाँ नलो अर्ग्यानिक ऱ्याप लिएर आइरहेको हुन्छ त मित्रहरूलाई इन्जोय गराउनको लागि है। हौसला त मिल्नु पऱ्यो नि त माई फ्रेन्ड्स। मित्रहरूले अब मलाई अब साथ दिनुभयो भने नै हौसला मिल्ने हो है। को यो ड्याम चाहिँ नसोच्नुहोस् है मलाई। आई एम अल्सो योर फ्रेन्ड। नचिनिन्जेल मात्रै को माई फ्रेन्ड्स, चिनेपछि वी आर अल फ्यामिली। यस्तै छ है यो दुनियाँको रीति माई फ्रेन्ड्स। थ्याङ्क यू सो मच फर माई 2 फ्रेन्ड्स। खै त है, खै नयाँ नलो मित्रहरू खै त लाइक साइक गर्नु पऱ्यो माई फ्रेन्ड्स है। हामी अझै 5 लाखबाट टाढा छौँ डबल डिजिट लाइक कम्प्लिट गर्नको लागि। आग्रह गर्छु आउनुहोस्, लाइभ स्ट्रिमिङलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनुहोस् नयाँ नलो मित्रहरूले। ल त खै म एक्लै बरबरै छु। मित्रहरू आएर कमेन्टमा हाइहेलो छैन। 1 2 3 4 हाम्रो 4 जना मित्रहरू चाहिँ आउनु भएको छ कमेन्ट सेक्सनमा। थ्याङ्क यू सो मच भन्न चाहन्छु हाम्रो 4 जना मित्रहरूलाई। थ्याङ्क यू सो मच फर माई 2 फ्रेन्ड्स। हाम्रो 2 जना मित्रहरू अलरेडी आउनु भएको छ, अहिले लाइभ स्ट्रिमिङमा उपस्थित हुनुहुन्छ। गुड मर्निङ भन्न चाहन्छु। मर्निङ माई फ्रेन्ड्स, मर्निङ, गुड मर्निङ। लाइक गर्नु पऱ्यो है माई फ्रेन्ड्स, लाइक गर्नु पऱ्यो। वाट इज द लाइक माई फ्रेन्ड्स? यस माई फ्रेन्ड, थ्याङ्क यू। हाम्रो 1 जना मित्र उपस्थित हुनुहुन्छ, माया छ मेरो प्यारो मित्रलाई है। हाम्रो दिदी बहिनी दाजु भाइ जो पनि हुनुहुन्छ मेरो लागि मित्र हुनुहुन्छ, थ्याङ्क यू भन्न चाहन्छु हजुरलाई। थ्याङ्क यू सो मच फर यर टाइम। हजुरले आफ्नो टाइम दिनुभएको छ लाइभ स्ट्रिमिङमा, थ्याङ्क यू सो मच माई फ्रेन्ड्स। हिँडिदिनु भयो हाम्रो मित्र पनि, हिँडिदिनु भयो। खै त खै, अघि त गुटुङ आउनु भएको थियो, अहिले त फेरि बिस्तारै मित्रहरू हराउँदै जानुभयो। के भइरहेछ माई फ्रेन्ड्स, के भइरहेछ है?
मर्निङमा लाइभ स्ट्रिमिङ लिएर आउँदा त यसो मित्रहरू जागरुक हुनु पर्यो नि। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्। थ्याङ्क यू माई फ्रेन्ड्स है, थ्याङ्क यू। रामकृष्ण ढकालको गीत सुनाइदिएको मित्रहरूलाई बिहानै बिहानै झन् हराउनु भयो त एकजना मित्र। यस आइसक्यो थ्रेप ऱ्याप सुनाउन, खै त मित्रहरू कता हो कता। खै त खै मित्रहरूको दर्शन भेटघाट हुनै गाह्रो भयो त मित्रहरू। खै त हामी त आमामामा एराउन्ड 30 मिनटतिर आइसकेछौँ। हामी 5 लाइनमा अल्झिरहेछौँ माई फ्रेन्ड्स। वाट ह्यापन है, अघि त गुट्टुङ आउनु भएको थियो लाइभ स्ट्रिमिङ ओपन गर्ने बित्तिकै, अहिले हराउँदै जानुभयो, हराउँदै जानुभयो। ड्युटी जानु हतार भइसक्यो होला मित्रहरूलाई नि। यस माई वान फ्रेन्ड, थ्याङ्क यू। गुड मर्निङ माई फ्रेन्ड्स, गुड मर्निङ गुड मर्निङ। के छ हजुरको अब चिया पान भयो माई फ्रेन्ड्स? चिया पिउनु भयो? सुनाउनुहोस् है, चिया खानु भयो खानु भएन? त्यहाँ ड्याम न मैले भात खाने बेला हुन लागिसक्यो, चिया सोध्छस् भन्नु होला नि फेरि मित्रहरूले। के गर्ने माई फ्रेन्ड्स, सोध्नु त पऱ्यो, इट्स माई ड्युटी। लभ यु अल, लभ इज अदर, सपोर्ट इज अदर माई फ्रेन्ड्स। यस माई वान फ्रेन्ड, थ्याङ्क यू सो मच है हाम्रो मित्रलाई। गुड मर्निङ एन्ड देन वेलकम टु 3P लाइभ स्ट्रिमिङ। सुनाउनुहोस् के छ हजुरहरूको हाल खबर? 2 जना मित्र आइसक्नु भएको छ, थ्याङ्क यू सो मच माई फ्रेन्ड्स, थ्याङ्क यू सो मच। माया छ। अब धेरै एक्साइटेड भयो भने नि फेरि मित्रहरूलाई बोर लागेर हिँडिदिनु हुन्छ, त्यही भएर अलिकति लिमिटमा रहेर कुरा गर्न जरुरी छ है। माया छ है हाम्रो 2 जना मित्रहरूलाई, माया छ। गुड मर्निङ, वेलकम छ हजुरहरूलाई 3P लाइभ स्ट्रिमिङमा। यसो लाइक नि गरिदिनुहोस्, सुगन्ध थपिदिनुहोस् लाइभ स्ट्रिमिङलाई लाइक गरेर। टाइम छ भने यसो कमेन्ट पनि गर्न सक्नुहुन्छ। के नै छ र, हेलो हाई पनि भन्न सक्नुहुन्छ। हजुरहरूले हाई भने म हेलो गरौँला, हजुरहरूले हेलो भने म हाई गरौँला है। आउनुहोस् है मेरो प्यारो मित्रहरू, आउनुहोस्। 3P आइसकेको छ मर्निङमा लाइभ स्ट्रिमिङ लिएर। हजुरहरूसँग यसो उपस्थित हुनु पऱ्यो भनेर 3P आइसकेको छ। 3P लाई पनि प्लिज बी सपोर्ट है, सपोर्ट गर्नुहोस् सब्सक्राइब गरेर। अनि सुनाउनुहोस् है के छ मित्रहरूको हाल खबर, सुनाउनुहोस् के गर्दै हुनुहुन्छ? अब खाना खाने बेला हुन लाग्यो होला मित्रहरूको। अब स्टुडेन्ट हुनुहुन्छ भने स्कुल जाने बेला हुन लाग्यो होला, अब जब गर्दै हुनुहुन्छ भने ड्युटी जाने बेला हुन लाग्यो होला। 3P को पनि ड्युटी नै हो माई फ्रेन्ड्स, लाइभ स्ट्रिमिङ आउनुमा लाइभ स्ट्रिमिङ लिएर आउनु, मित्रहरूसँग अपडेट हुनु, इट्स माई ड्युटी है। म पनि त मर्निङ टाइमबाट यही ड्युटी जोइन गरिसकेको छु त। यस माई फ्रेन्ड, थ्याङ्क यू। धेरै माया छ मेरो प्यारो मित्रलाई। 5 लाइकलाई 6 लाइकमा कन्भर्ट गरिदिनु भएको छ। आई रेस्पेक्ट यु सपोर्ट माई फ्रेन्ड, थ्याङ्क यू सो मच। माया छ हाम्रो प्यारो एकजना मित्रलाई, धेरै धेरै माया छ। उहाँले 5 लाइकलाई 6 लाइकमा कन्भर्ट गरिदिइसक्नु भएको छ, थ्याङ्क यू सो मच। माया छ मित्रहरूलाई, धेरै धेरै माया छ। यस मेरो प्यारो साथी आइसक्नु भएको छ, हाई गर्नुभएको छ। हेलो माई फ्रेन्ड, हेलो। के छ साथी, के छ हजुरको हाल खबर? चिया पिउनु भयो माई फ्रेन्ड्स? थ्याङ्क यू है, फर्स्ट अफ अल त थ्याङ्क यू सो मच फर यर कमेन्ट माई फ्रेन्ड्स। एन्ड देन गुड मर्निङ है, मर्निङ पनि हजुरलाई। सुनाउनुहोस् माई फ्रेन्ड्स के छ? जस उहाँले हाई मात्रै गर्नुहुन्छ कि यसो अरू पनि केही सुनाउनुहुन्छ? चिया पिउनु भयो कि पिउनु भएन होला मित्रले है, बताउन सक्नुहुन्छ है मेरो प्यारो साथी, बताउनुहोस्। हजुरहरूकै प्रतीक्षामा छु म, मित्रहरूसँग अपडेट हुनु पऱ्यो भनेर अब आँखा मिची मिची लाइभ स्ट्रिमिङ लिएर आएको छु। तर हातमुख त धोइसकेको छु है माई फ्रेन्ड्स, फेरि हातमुख साथमुख धोएर ब्रस सस गरेर चट्ट के भन्छ खाना साना पकाएर होइन, अनि झम्म लाएर तरकारी सरकारी पकाएर चट्ट 3 गिलास चिया खाएर टक्क लाइभ स्ट्रिमिङमा आएको हो नि माई फ्रेन्ड्स है। बल्ल हजुरहरूसँग अपडेट भइरहेको छु त म काम त लिप्या हो नि मैले नि माई फ्रेन्ड्स है। मैले नि मेरो यसो हल्का के भन्छ काम धन्दा हल्का भ्याएर अनि मित्रहरूसँग अपडेट हुन आएको छु म। यस माई फ्रेन्ड्स, थ्याङ्क यू।
गर्छ नि, थ्रिपीले काम नगरेर हुन्छ? थ्रिपीले काम गर्नु परेन, दुनियाँ हल्लाउन आएको हो त यो धरतीमा माई फ्रेन्ड्स। अहिले पो यहाँ अलिकति जबलेस भएर आफै हल्लिएर बसिरहेको छ त। एक दिन यहाँ अब दुनियाँ नै हल्लाइन्छ माई फ्रेन्ड्स, हल्लाइन्छ हल्लाइन्छ होइन। एउटा राउडी राठौरमा अक्षय कुमारको डायलग छ नि माई फ्रेन्ड्स, 100 वर्ष जीवित राख्नु बस्नु के 100 वर्ष जीवित हुनको लागि 100 वर्षको आयु चाहिँदैन अरे कि माई फ्रेन्ड्स। एक दिन काफी छ यस्तो काम गर्ने हो जसले 100 वर्षसम्म याद गरोस् क्या माई फ्रेन्ड्स। यस, त्यो हो नि त है तरिका माई फ्रेन्ड्स। अनि के गर्न आएको पो हो त हौ यो धरतीमा माई फ्रेन्ड्स, कहाँ यत्तिकै लुटपुटेर हुन्छ भने माई फ्रेन्ड्स। अहिले पो अब टाइमले यस्तै मागेछ, घरतिरै छु, मित्रहरूसँग अपडेट भइरहेको छु लाइभ स्ट्रिमिङमा। जहाँ गयो भने फेरि मित्रहरूसँग लाइभ स्ट्रिमिङमा चाहिँ फेरि अपडेट भइरहेको हुन्छ है त्रिपीले। नो गिभ अप, युट्युब इज माई लाइफ एन्ड देन युट्युब इज माई वर्ल्ड। आई लभ युट्युब माई फ्रेन्ड। यस, आउनु पऱ्यो मित्रहरू, आउनु पऱ्यो है। मित्रहरूले अलरेडी 6 लाइक चाहिँ गरिसक्नु भएको छ। हाम्रो 5 जना मित्रहरू पनि जोडिसक्नु भएको छ कमेन्ट सेक्सनमा, थ्याङ्क यू भन्न चाहन्छु। यस यस यस, आउनु पऱ्यो मित्रहरू, आउनु पऱ्यो। हामी 30 मिनट पनि क्रस गरिसकेका छौँ है लाइभ स्ट्रिमिङमा, अलरेडी 30 मिनट क्रस गरिसकेका छौँ। त्यही भएर मित्रहरू यसो जोइन हुनु पऱ्यो। हाम्रो नयाँ पुराना जति पनि मित्रहरू हुनुहुन्छ आउनु पऱ्यो, यसो लाइभ स्ट्रिमिङमा छाउनु पऱ्यो माई फ्रेन्ड्स। थ्याङ्क यू सो मच फर 6 लाइक। मित्रले माया गरेर 6 लाइक चाहिँ गरिसक्नु भएको छ, थ्याङ्क यू भन्न चाहन्छु। हामी डबल डिजिट लाइक कम्प्लिट गर्नबाट अझै पनि 4 लाइक पछाडि छौँ। यस माई वान फ्रेन्ड, थ्याङ्क यू सो मच। हाम्रो एकजना मित्र आइसक्नु भएको छ, थ्याङ्क यू माई फ्रेन्ड्स। गुड मर्निङ मर्निङ माई फ्रेन्ड्स। चिया पिउनु भयो कि पिउनु भएन होला यसो है। अब खाना खाने बेला ताली भएको छैन, त्यही भएर मैले यसो चियाको प्रसङ्ग उठाएको हो। मेरो प्यारो साथीले हाई मात्रै गर्नुभयो, त्यसपछि खै त अरू केही सोध्नु भएको छैन। यस यस माई फ्रेन्ड्स, हाम्रो 2 जना मित्र आइसक्नु भएको छ। गुड मर्निङ माई फ्रेन्ड्स, गुड मर्निङ। हाम्रो 2 जना मित्रलाई माया छ। एन्ड देन गुड मर्निङ माई फ्रेन्ड्स, सुनाउनुहोस् है के छ हजुरहरूको हालखबर। चियापान भयो भएन मित्रहरूको? अब ड्युटी जाने बेला हुन लाग्यो होला है। जब गर्दै हुनुहुन्छ भने, स्टुडेन्ट हुनुहुन्छ भने स्कुल जाने बेला हुन लाग्यो होला माई फ्रेन्ड्स। के गर्दै हुनुहुन्छ अपडेट गर्न सक्नुहुन्छ हजुरहरूले। थ्याङ्क यू है, थ्याङ्क यू माई 2 फ्रेन्ड्स, थ्याङ्क यू सो मच है। माया छ है मित्रलाई, माया छ। लाइभ स्ट्रिमलाई यसो लाइक नै गर्नुहोस् है माई फ्रेन्ड्स, यसो लाइक नै गर्नुहोस्। नयाँ नौलो हुनुहुन्छ भने सुनमा सुगन्ध थपिदिनुहोस्। यस, मेरो प्यारो साथीले भन्नुभएको छ आई हेभ टु गो स्कुल। हो माई फ्रेन्ड्स, यु हेभ टु गो स्कुल। थ्याङ्क यू माई फ्रेन्ड्स, थ्याङ्क यू। नाइस योर स्टडी माई फ्रेन्ड्स, थ्याङ्क यू। हाम्रो प्यारो मित्र अब स्कुल जान लाउनु भएको छ, हाम्रो प्यारो मित्र है। लभ यु माई फ्रेन्ड्स, लभ यु, थ्याङ्क यू सो मच है। राम्रोसँग जानुहोस्, राम्रोसँग पढ्नुहोस् है। सक्सेसफुल स्टडी माई फ्रेन्ड्स है। सफल हुनुहोस् आफ्नो लक्ष्यमा है भन्न चाहन्छु। स्टुडेन्ट लाइफ इज गोल्डन लाइफ माई फ्रेन्ड्स, थ्याङ्क यू सो मच। माया छ हाम्रो मित्रलाई। यस माई फ्रेन्ड्स है, यस माई वान फ्रेन्ड, थ्याङ्क यू। हाम्रो एकजना मित्र हुनुहुन्छ अहिले, थ्याङ्क यू सो मच। ल मस्त पानी पर्ला जस्तो थियो, मजाले घाम लाग्यो है, मजाले घाम लाग्यो। पानी पर्ला जस्तो थियो मौसम माई फ्रेन्ड्स, अहिले घाम लागेको छ है मस्तसँग। यस माई वान फ्रेन्ड, थ्याङ्क यू सो मच। गुड मर्निङ माई फ्रेन्ड्स, गुड मर्निङ है। के छ हजुरको हाल खबर सुनाउनुहोस्। लाइभ स्ट्रिमिङलाई लाइक र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है, हाम्रो नयाँ नौलो मित्रहरू हुनुहुन्छ भने। के गर्ने त माई फ्रेन्ड्स, के गर्ने है, हजुरहरूको सपोर्ट त चाहियो नि त। जहाँ भयो नि जता गए पनि सपोर्ट चाहिँ मिल्नु पऱ्यो मित्रहरूको।
आउनुहोस् है मित्रहरू आउनुहोस् यस मेरो प्यारो एकजना साथी आइसक्नु भएको छ हाई गर्नुभएको छ है हेलो माई फ्रेन्ड्स हेलो हाउ आर यू माई फ्रेन्ड्स गुड मर्निङ है मेरो प्यारो मित्रलाई गुड मर्निङ एन्ड देन थ्याङ्क यू सो मच फर यर स्विट कमेन्ट माई फ्रेन्ड्स थ्याङ्क यू लाइक नि गर्नु होला है जस्ट उहाँले 6 लाइक मात्र देखाइरहेको छ लाइक पनि गर्नुहोस् थ्याङ्क यू है माई फ्रेन्ड थ्याङ्क यू है अनि के छ चिया खानुभयो माई फ्रेन्ड्स हेभ यु अलरेडी ड्रिङ्क टी अर नट माई फ्रेन्ड्स अपडेट गर्नुहोस् थ्याङ्क यू माई फ्रेन्ड थ्याङ्क यू हाई गर्नुभएको छ मेरो प्यारो मित्रले लभली इमोजीको साथ हाई गर्नुभएको छ थ्याङ्क यू सो मच फर यर हाई स्टिकर है थ्याङ्क यू माई फ्रेन्ड्स थ्याङ्क यू लाइक नि गरौँ माई फ्रेन्ड्स जस्तो उहाँले 6 लाइक मात्रै सो गरिरहेको छ सो लाइक पनि गरौँ हामी डबल डिजिट लाइक टच गर्नको लागि केही लाइकबाट मात्रै टाढा छौँ माई फ्रेन्ड्स डोन्ट फर्गेट है यस कमान माई फ्रेन्ड्स कमान है कमान माई फ्रेन्ड्स लाइक साइक गरौँ भयो है माई फ्रेन्ड्स लाइक साइक गर्नु पऱ्यो लाइक गर्नु पऱ्यो है माई फ्रेन्ड्स कमान वेक अप माई फ्रेन्ड्स वेक अप है डोन्ट बी लेजी माई फ्रेन्ड्स क्रेजिनेस इज बेटर देन लजिनेस माई फ्रेन्ड्स आउनु पऱ्यो हेलो माई फ्रेन्ड्स मर्निङ है गुड मर्निङ माई फ्रेन्ड्स गुड मर्निङ के छ माई फ्रेन्ड्स सुनाउनुहोस् के छ चिया खानुभयो माई फ्रेन्ड्स चिया पान भयो भएन सुनाउनुहोस् लाइभ स्ट्रिमलाई यसो लाइक नि गर्नुहोस् है लाइक उहाँले 6 लाइक मात्रै सोइङ गरिरहेको छ सो 7 लाइक हुनुपर्ने हो हाम्रो मित्रले लाइक गरिदिनु भएको भए गरिसक्नु भयो कि है यहाँ मोबाइलमा त जस्ट उहाँले 6 लाइक मात्रै सोइङ गरिरहेको छ ओके इट्स ओके ओके लगाउँदा तिमीलाई म्याक्सी बेबी देखिन्छौ अति नै सेक्सी बेबी भन्दछौ तिमीले स्लो न बेबी थ्रिपीको फेरि फ्लो नै हेभी हा लगाउँदा तिमीले म्याक्सी बेबी देखिन्छौ अति नै सेक्सी बेबी भन्दछौ तिमीले स्लो न बेबी थ्रिपीको फेरि फ्लो नै हेभी यस्तो टाइपको ऱ्यापहरू लिएर आउनु बाँकी नै छ है माई फ्रेन्ड्स मित्रलाई इन्जोय गराउनको बाँकी छ नि इन्जोय गराउन बाँकी छ थ्याङ्क यू सो मच फर माई 2 फ्रेन्ड्स थ्याङ्क्स फर 6 लाइक मित्रले माया गरेर 6 लाइक गरिसक्नु भएको छ अझै हामी 4 लाइकबाट टाढा छौँ माई फ्रेन्ड्स है 4 लाइकबाट टाढा छौँ हामी डबल डिजिट लाइक कम्प्लिट गर्नको लागि यस यस्तै छ है माई फ्रेन्ड्स यस्तै छ जिन्दगी चलिरहेको छ माई फ्रेन्ड्स चलिरहेको छ साथीभित्र बत्ती आगो बलिरहेको छ त्यही आगोमा कोमल मुटु जलिरहेको छ र पनि के गरौँ जिन्दगीको जसो तसो चलिरहेको छ यस माई 2 फ्रेन्ड थ्याङ्क यू सो मच थ्याङ्क्स फर 6 लाइक खै त मित्रहरू लाइकले हाइप नै लिन सकिरहेको छैन त माई फ्रेन्ड्स के भइरहेछ खै त खै हाम्रो 5-6 जना मित्रहरू जोडिसक्नु भएको छ कमेन्ट सेक्सनमा भने लाइकले अलिकति हाइप लिन सकिरहेको छैन है डोन्ट फर्गेट है भुल्नु भएन है लाइक गर्न भुल्नु भएन माई फ्रेन्ड्स हामी अझै 4 लाइकबाट टाढा छौँ डबल डिजिट लाइक कम्प्लिट गर्नको लागि यस माई 1 फ्रेन्ड गुड मर्निङ माई फ्रेन्ड्स गुड मर्निङ के छ हजुरको हाल खबर सुनाउनुहोस् है माई फ्रेन्ड्स सुनाउनुहोस् के गर्दै हुनुहुन्छ चियापान भयो भएन होला मित्रहरूको थ्याङ्क यू सो मच फर माई 2 फ्रेन्ड्स हाम्रो प्यारो 2जना मित्रहरू उपस्थित भइसक्नु भएको छ लाइभ स्ट्रिमिङमा गुड मर्निङ माई फ्रेन्ड्स गुड मर्निङ लभ यु अल माई फ्रेन्ड्स है माया छ मित्रहरूलाई माया छ धेरै धेरै माया छ मिठो कामना पनि छ हजुरहरूको सक्सेस जोड्ने माई फ्रेन्ड्स है के गर्दै हुनुहुन्छ जे गर्दै हुनुहुन्छ सक्सेस हुनुहोस् माई फ्रेन्ड्स इट्स माई विस फर माई अल फ्रेन्ड्स है यस खै त खै लाइकले हाइप लिन सकिरहेको छैन माई फ्रेन्ड्स थ्याङ्क यू गुड मर्निङ माई फ्रेन्ड्स एकजना मित्र उपस्थित हुनुभएको छ गुड मर्निङ भन्न चाहन्छु मेरो प्यारो मित्रलाई मर्निङ माई फ्रेन्ड्स मर्निङ सुनाउनुहोस् मित्रहरू के छ हजुरहरूको नयाँ नौलो हालखबर अङ्ला खतरा पड्किरहेको छ त माई फ्रेन्ड्स है खै त खै मित्रहरू अहिले खासै जोडिरहनु भएको छैन लाइभ स्ट्रिमिङमा के भइरहेछ माई फ्रेन्ड्स के भइरहेछ आउनु पऱ्यो है आउनु पऱ्यो एकजना मित्र उपस्थित हुनुहुन्छ थ्याङ्क यू माई फ्रेन्ड थ्याङ्क यू सो मच माया छ हाम्रो प्यारो एकजना मित्रलाई धेरै धेरै माया छ अरू मित्रहरू खासै आउनु भएको छैन अहिले किन हो हाय हाय यस माई 1 फ्रेन्ड थ्याङ्क यू है गुड मर्निङ माई फ्रेन्ड्स गुड मर्निङ माया छ मित्रलाई माया छ खै त हामी कति 40 मिनट पनि क्रस गरिसकेछौँ
र पनि आज त डबल डिजिट लाइक टच होला जस्तै लागेन माई फ्रेन्ड्स 40 मिनट क्रस गर्दा पनि हामी डबल डिजिट लाइक टच गरेको छैनौँ भनेपछि गाह्रो छ आज डबल डिजिट लाइक टच गर्नको लागि यस मेरो प्यारो एकजना मित्रलाई माया छ अलिकति यस एकजना मित्र हुनुहुन्छ थ्याङ्क यू माई फ्रेन्ड्स थ्याङ्क यू थ्याङ्क्स फर 6 लाइक है थ्याङ्क यू माई फ्रेन्ड्स थ्याङ्क यू सो मच वेटिङमा छु म मित्रहरू खासै आइरहनु भएको छैन अहिले 2 जना मित्र आइसक्नु भएको छ मर्निङ माई फ्रेन्ड्स मर्निङ गुड मर्निङ माई फ्रेन्ड्स के छ हजुरहरूको हाल खबर के छ है अघि यस्तो एक्साइटेड भएको थिएँ म मित्रहरू ल टफ आउँदा अहिले फेरि हल्का स्लो डाउन भइरहेको छु माई फ्रेन्ड्स स्लो डाउन भइरहेको अघिको एक्साइटेड लेभल हाई थियो माई फ्रेन्ड्स अहिले फेरि हल्का स्लो डाउन भएको छु मित्रहरू अलिकति कमी भयो नि त मित्रहरूमा खै खासै जोडिरहनु भएको छैन मित्रहरू आउनु पऱ्यो यस्तो लाइक नै गरौँ है माई फ्रेन्ड्स यस्तो लाइक गरेर नछुटाउनुहोस् है हजुरहरूको 1 लाइक भनेको त माया हो है हजुरहरूको मायाले छुट्टै मनोबल बढाउँछ थ्याङ्क यू भन्न चाहन्छु हाम्रो प्यारो 2 जना मित्रहरू हुनुहुन्छ गुड मर्निङ माई फ्रेन्ड्स गुड मर्निङ चिया पिउनु भयो कि खाना खाने बेला हुन लागिसक्यो माई फ्रेन्ड्स है अब त चिया भन्दा नि खाना खाने बेला हुन लागिसक्यो होला हौ अघि नै देखियो मैले चिया पिउनु भयो भनेर सोध्न थालेको अब 40 मिनट त क्रस भइसकेछ भनेपछि अब त खाना खाने बेला हुन लागिसक्यो नि यस माई फ्रेन्ड्स सुनाउनुहोस् है के छ हजुरहरूको न्यानो हाल खबर चट्ट लाएर यसो सुनाउन सक्नुहुन्छ चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा भने जस्तै मेरो प्यारो मित्रहरू के छ हजुरहरूको हाल खबर एनी अपडेट माई फ्रेन्ड्स एनी अपडेट सुनाउनु छु अब खोलामा रोडर चल्न थाले माई फ्रेन्ड्स अब गोप्याङ लाएर वा डाँडाङ्रा डुडुङ गाह्रो छ नि माई फ्रेन्ड्स गाह्रो छ थ्याङ्क यू माई वान फ्रेन्ड थ्याङ्क यू सो मच थ्याङ्क्स फर 6 लाइक लाइभ स्ट्रिमिङ बस्दा पनि हेर्नुहोस् न है बेला डुडुङ चलिरहेको हुन्छ खोलामा रोडर के गर्नु यस माई फ्रेन्ड आउनु पऱ्यो मित्रहरू आउनु पऱ्यो हराइरहनु भएको छ मित्रहरू खै हराउनु भएन माई फ्रेन्ड्स हराउनु भएन म त्यो रुमबाट यताको रुममै एक्सचेन्ज भइसकेँ म माई फ्रेन्ड्स के छ मित्रहरूको हाल खबर है के छ यसो अपडेट हुनु पऱ्यो माई फ्रेन्ड्स थ्याङ्क यू सो मच फर माई 2 फ्रेन्ड्स हाम्रो प्यारो 2 जना मित्र उपस्थित भइसक्नु भएको छ लाइभ स्ट्रिमिङमा गुड मर्निङ माई फ्रेन्ड्स गुड मर्निङ यस मेरो प्यारो साथी आइसक्नु भएको छ है मेरो प्यारो साथीले भन्नुभएको छ yesterday is 225 yeah PSG 6-4 Bayern oh my friends 6 my friends no 5-4 oh 5 and then 4 PSG 5 then 4 Bayern yeah थ्याङ्क यू माई फ्रेन्ड थ्याङ्क यू सो मच फर यो न्यू अपडेट माई फ्रेन्ड थ्याङ्क यू सो मच है मेरो प्यारो मित्रले मिठो न्यू अपडेट गरिदिनु भएको छ थ्याङ्क यू माई फ्रेन्ड है थ्याङ्क यू सो मच माई फ्रेन्ड्स थ्याङ्क यू सो मच इट्स टु मच लङ टाइम माई फ्रेन्ड्स आई नट सी फुटबल यु नो माई फ्रेन्ड इट्स टु मच लङ टाइम माई फ्रेन्ड्स यार अब फुटबलतिर नि यसो अपडेट हुनु पऱ्यो माई फ्रेन्ड्स है फुटबलतिर नि अपडेट हुनु पऱ्यो यार यो भकुन्डो एप भन्ने खोल्नु पऱ्यो है माई फ्रेन्ड्स भकुन्डो एपमा पुरै दिँदो रहेछ नि त फुटबलहरू सम्बन्धी सही भन्नुभयो माई फ्रेन्ड्स थ्याङ्क यू है थ्याङ्क यू सो मच फर यो न्यू अपडेट माई फ्रेन्ड्स थ्याङ्क यू माई फ्रेन्ड थ्याङ्क यू सो मच हाम्रो मित्रले मिठो अपडेट गरिदिनु भएको छ यस एन्ड देन थ्याङ्क यू सो मच फर माई 1 फ्रेन्ड थ्याङ्क्स फर 6 लाइक है 6बाट 7 लाइक भइरहेकै छैन त किन हो माई फ्रेन्ड्स मर्निङमा आइसकेको छु 3P लाइभ स्ट्रिमिङ लिएर आइसकेको छ मर्निङमा र पनि मित्रहरूसँग खासै त्यति कम्युनिकेट हुन सकिरहेको छैन किनकि त्यति धेरै मित्रहरू आउनु भएको छैन अघि नै त आउनु भएको थियो नि लाइभ स्ट्रिमिङ ओपनिङ गर्ने बेलामा त आमामामामा 20-30 जना मित्रहरू गुटुङ आएर जानुभएको थियो अब अहिले अब फेरि बिस्तारै त्यही त हो नि है अलिक स्लो मन्द गतिमा माई फ्रेन्ड्स होइन लाइभ स्टार्टिङ गर्ने बित्तिकै कोही बेलामा त फेरि पुरा खराएको चालमा आउनुहुन्छ नि मित्रहरू खराएको तालमा क्या लट अफ अहिले फेरि लाइभ स्ट्रिमिङ गर्दै जाँदाखेरि मित्रहरूको पनि पुरा कछुवाको चाल हुन्छ कि स्लो ओके नो प्रब्लम माई फ्रेन्ड्स थ्याङ्क यू download one football and there is every match is so okay my friends what is that app name my friends
I think that app name is Bakundo, my friends. Bakundo app, everybody, people watch that app, my friends, because they are all update any football, my friends. One football. Oh, download one football. Oh, my friends, that one football is app name. Yeah, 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 yeah. Okay, okay, my friends. One football. Okay, my friend. Thank you. Let's try, my friends. After I close live streaming, then after I will try, my friends. Okay, thank you so much for your new update, my friends. Thank you. सही भन्नुभयो है वान फुटबल ओके माई फ्रेन्ड्स थ्याङ्क यू सो मच फर यर न्यू अपडेट माई फ्रेन्ड्स थ्याङ्क यू एन्ड देन थ्याङ्क यू सो मच फर माई टु फ्रेन्ड्स हाम्रो दुईजना मित्र उपस्थित हुनुभएको छ मर्निङ माई फ्रेन्ड्स गुड मर्निङ के छ हजुरहरूको हालखबर अब त चिया के सोध्नु है खाना खाने बेला हुन लागिसक्यो माई फ्रेन्ड्स खाना पिन भयो भएन होला मित्रहरूको है अपडेट गर्नुहोस् माई फ्रेन्ड्स हामी एराउन्ड 50 मिनटमा आइसकेका छौँ है आज त 1 आवर कम्प्लिट हुने बेलासम्म पनि डबल डिजिट लाइक टच होला जस्तो लागेन किनकि हामी 6 लाइकमै रिङ्गिरहेका छौँ माई फ्रेन्ड्स 6बाट 7 लाइक भइरहेको छैन है किन हो ओके माई फ्रेन्ड्स वान फुटबल यस खै त मित्रहरूको उपस्थिति पत्ता लिँदै गइरहेको छ है यस माई वान फ्रेन्ड थ्याङ्क यू सो मच भन्न चाहन्छु हाम्रो एकजना मित्रलाई माया छ थ्याङ्क यू सो मच फर 6 लाइक मित्रले माया गरेर अलरेडी 6 लाइक चाहिँ गरिसक्नु भएको छ थ्याङ्क यू सो मच भन्न चाहन्छु दुईजना मित्र आइसक्नु भएको छ है गुड मर्निङ माई फ्रेन्ड्स गुड मर्निङ खानापिना भयो भएन होला मित्रहरूको बताउनुहोस् है माई फ्रेन्ड्स बताउनुहोस् है म धेरै भयो यार आजभोलि यार फुटबल हेरै छैन त माई फ्रेन्ड्स यार फुटबलबाट त म धेरै पिछडिसकेको छु त यार किन है अब वर्ल्ड कप आउनु लागिसक्यो यार 2022 यार फुटबल वर्ल्ड कप आउनु लागिसक्यो अझै मैले म्याच हेरिरहेकै छैन यस मेरो प्यारो साथी पनि आइसक्नु भएको छ थ्याङ्क यू माई फ्रेन्ड थ्याङ्क यू मिठो लभ प्लिज साइन दिनुभएको छ उहाँले माई फ्रेन्ड थ्याङ्क यू सो मच फर यर कमेन्ट एन्ड देन गुड मर्निङ माई फ्रेन्ड्स गुड मर्निङ है हजुरलाई मर्निङ भन्न चाहेँ मिठो लभले स्टिकर दिनुभएको छ मेरो प्यारो मित्रले थ्याङ्क यू लाइक गर्नुभएको छैन भने यसो लाइक पनि गर्नुहोस् लाइक जस्तो उहाँले 6 मात्र देखाइरहेको छ है हामी डबल डिजिट लाइक टच गर्न अझै पनि 4 लाइक पछाडि छौँ माई फ्रेन्ड्स मित्रहरूले यसो लाइक साइक पनि गर्नु पऱ्यो World Cup month will start in 43 days. Yeah, my friends. Yeah, 43 days. Yeah, my friends. Of course, my friends. Yes. Thank you, my friend. Thank you. Thank you so much for your update. And then thank you, my friend. Thank you so much for your like. And then thank you so much for your comment, my friends. मेरो प्यारो मित्रले 6 लाइकलाई 7 लाइकमा कन्भर्ट गरिसक्नु भएको छ थ्याङ्क यू my friends. And then thank you so much for my 2 friends. Thank you. 43 days. Yes, my friends. Of course, 43 days. Yes. World Cup match will start in 43 days. Yeah, my friend. Of course. Thank you, my friends. Yes. अब 40 दिन बाँकी छ है एउटा सुरु हुनलाई यार my friend. Yeah, of course. Yeah, my friend. Now 48 teams participate in World Cup. Yeah, my friends. Before World Cup is just only 32 teams, but now this World Cup have already 48 teams. I listening like this, my friends. Am I right or wrong, my friends? Please. Yes, 48. Oh, thank you. I'm also right. Thank you, my friends. Thank you so much. 48 team. Yeah. Now 2026 World Cup is very fantastic World Cup. Very interesting World Cup, 48 teams, my friends. 48 teams participate this 2026 World Cup. Wow, what a big match, my friends. Totally it's game changer match, my friends. Yeah, now 2026 World Cup I will see, my friends. I not mix this World Cup. Of course. Thank you, my friends. Thank you so much. Thank you. माया छ हाम्रो प्यारो मित्रलाई यस दुईजना मित्र आइसक्नु भएको छ है थ्याङ्क यू सो मच फर माई 2 फ्रेन्ड्स थ्याङ्क यू गुड मर्निङ माई फ्रेन्ड्स यस मेरो प्यारो साथी पनि आइसक्नु भएको छ गुड मर्निङ भन्नुभएको छ मर्निङ माई फ्रेन्ड्स गुड मर्निङ हाउ आर यू माई फ्रेन्ड्स हाउ आर यू फर्स्ट अफ अल थ्याङ्क यू सो मच फर यर कमेन्ट माई फ्रेन्ड्स थ्याङ्क यू गुड मर्निङ माई फ्रेन्ड्स एन्ड देन यस मेरो प्यारो साथीले भन्नुभएको छ एउटा बार्स सुनाइदिनु न दाई भन्नुभएको छ अफकोर्सली एउटा बार्स भइहाल्छ नि है वाइ नट स्योर अफकोर्सली मेरो प्यारो मित्र है या जब आउँदछ भूकम्प हल्लिन्छ डाँडा नै मतलबी आफन्त भइरहँ टाढा नै कल्लीमा काम लाग्छ
जङ्गली काँडा नै सिधा औँलाले घिउन आए म त फोडिदिन्छु भाँडा नै जब आउँदछ भूकम्प हल्लिन्छ डाँडा नै मतलब आफत भइरहँ टाढा नै कल्लीमा काम लाग्छ जङ्गली काँडा नै सिधा औँलाले घिउन आए म त फोडिदिन्छु भाँडा नै थ्याङ्क यू माई फ्रेन्ड थ्याङ्क यू है थ्याङ्क यू सो मच एउटा मिठो बार्स भन्नुभयो मैले एउटा मिठो बार्स सुनाइदिएको छु नि त मेरो मित्रको लागि है थ्याङ्क यू मित्रहरूको रिक्वेस्टलाई त्रिपीले सधैँ कम्प्लिट गर्छ नि बिकज मित्रहरू हुनुहुन्छ र त म छु त हो कि होइन भन्नुहोस् न हजुरहरूको साथ सपोर्ट छ र त थ्रिपी पनि अहिलेसम्म युट्युबमा छ त माई फ्रेन्ड्स थ्याङ्क यू माई फ्रेन्ड्स थ्याङ्क यू सो मच फर यर रेड हार्ट है एन्ड देन आई रेस्पेक्ट यु सपोर्ट माई फ्रेन्ड थ्याङ्क यू सो मच है हाम्रो नयाँ नौलो मित्रहरू जति पनि हुनुहुन्छ है प्लिज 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 है सब्सक्राइब चाहिँ गरिदिनु पऱ्यो नयाँ नौलो मित्रहरूले माई फ्रेन्ड्स यसो अपडेट गर्नुहोस् न कति पुग्यो होला हौ आज 75 कम्प्लिट गरौँ भनेको माई फ्रेन्ड्स हामी 972 त अलरेडी थियौँ एक दुईजना मित्रहरू जोडिनु भयो कि जोडिनु भएन होला है मित्रहरू यसो जोडिनु भएको भए आज 975 कम्प्लिट गरौँ भन्न खोजेको हो थ्याङ्क यू माई फ्रेन्ड्स थ्याङ्क यू लभ फ्रम सिक्किम भन्नुहुन्छ थ्याङ्क यू मी अल्सो लभ सिक्किम माई फ्रेन्ड सिक्किम भेरी नाइस प्लेस थ्याङ्क यू माई फ्रेन्ड थ्याङ्क यू सो मच है प्लिज सब्सक्राइब टु माई च्यानल माई फ्रेन्ड्स है नयाँ नौलो मित्रहरू हुन्छ है इट्स माई हम्बल रिक्वेस्ट फर माई अल न्यू फ्रेन्ड्स प्लिज सब्सक्राइब टु माई च्यानल आई निड यो सपोर्ट आई निड यो सजेसन्स माई फ्रेन्ड्स प्लिज यस मेरो प्यारो मित्रले भन्नुभएको छ क्वालिफायर्स कन्ट्री हेज फ्रान्स ब्राजिल अर्जेन्टिना Spain, Japan also, my friends. Netherlands, yeah, of course. Oh, yeah, my friend, yes. And more also, yeah, my friend. Of course, yeah. Thank you, my friend. Yeah, thank you. Thank you so much for your big update, my friends. Thank you. Thank you, my friends. Thank you so much. Thank you so much for my two friends, and then thanks for 7 like, है हाम्रो दुईजना मित्रहरू उपस्थित हुनुहुन्छ मित्रले माया गरेर 7 लाइक गरिसकेको छ लाइकले चाहिँ हाइप लिन त्यति सकिरहेको छैन अझै पनि हामी डबल डिजिट लाइक टच गर्नको लागि 3 लाइकबाट टाढा छौँ माई फ्रेन्ड्स है सो लाइक साइकिङ गर्नु होला नयाँ नौलो मित्रहरूले yes my friends already subscribe भन्नुभएको छ yeah my friends yeah my friend is already subscribed yeah I know my friend is our old friend you know yes I know my friends thank you I request just new friends you know I request just new friends yeah you me all we are all family my friends thank you my friends thank you of course thank you so much from the first day yeah my friend yeah when you connect in YouTube, yeah, my friend. You are my very humble friend. I know. Thank you, my friend. Thank you. Thanks for more again. Thank you so much, my friend. Thank you. Hey, हाम्रो lovely friend हुनुहुन्छ humble friend हुनुहुन्छ हो नि त उहाँले भनिसक्नु भयो मैले वर्कर स्टार्ट गर्ने बेला उहाँले सब्सक्राइब गर्नुभएको मित्र हुनुहुन्छ उहाँ आई रेस्पेक्ट योर सपोर्ट माई फ्रेन्ड थ्याङ्क यू सो मच माई फ्रेन्ड थ्याङ्क यू सो मच है माया छ नि हाम्रो मित्रलाई धेरै धेरै माया छ है थ्याङ्क यू माई फ्रेन्ड्स थ्याङ्क यू yes thank you so much for 7 like and then thank you so much for my 5 friend 5 जना मित्र आउनु भएको छ है थ्याङ्क यू सो मच गुड मर्निङ भन्न चाहन्छु हाम्रो 5 जना मित्रहरूलाई यसो लाइभ स्ट्रिममा लाइक र च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् मित्रहरू आई निड योर सपोर्ट मित्रहरूको सपोर्ट चाहिएको छ है आज 975 कम्प्लिट गरौँ भनेको खै त खासै मित्रहरू जोडिनु भएकै छैन किन हो आजभोलि मित्रहरू किन बिस्किरहनु भएको छ है आजभोलि किन हो खै त हुन त बिस्किनु त भएको छैन होला त्यस्तो लाग्ने है कहिलेकाहीँ है किनकि पहिला जस्तो मित्रहरू गुटुङटुङ आउने झापझुप च्यानलमा जोडिने एकदम पुसअप गर्ने एकदम ग्रो अप गर्ने खालको भइरहेकै छैन नि माई फ्रेन्ड्स आजभोलि त खै एकदम स्लो भइरहेको छ आजभोलि है माई फ्रेन्ड्स किन हो आई डोन्ट नो है from France yeah my friend of course defending yeah of course my friends disadvantage from France why my friends why what a reason my friends disadvantage yeah but why my friends सुनाउनुहोस् है किन हो यसो थ्याङ्क यू सो मच फर माई टु फ्रेन्ड्स है दुईजना मित्रहरू आइसक्नु भएको छ थ्याङ्क यू सो मच भन्न चाहन्छु हाम्रो दुईजना मित्रहरूलाई मर्निङ माई फ्रेन्ड्स गुड मर्निङ फ्रान्सलाई के डिसएडभान्टेज भयो त माई फ्रेन्ड्स यसो सुनाउनुहोस् है मलाई अलिकति त्यति मेसो छैन त्यही भएर
France is weak in PSO. Oh, yeah, my friend. Yeah. That match also I not see here, my friends. Yeah. Now it's too much long time I not see football. Then I don't have any update. But also thank you, my friend. You already give me update. Yes, my friend. Thank you so much. Thanks for your update, my friends. Thank you. है सही भन्नुभयो त्यो पो हो यही कारण माई फ्रेन्ड्स हो ओके माई फ्रेन्ड्स थ्याङ्क यू सो मच फर यो न्यू अपडेट यस माई फ्रेन्ड थ्याङ्क यू है अहिले दुईजना मित्र उपस्थित हुनुहुन्छ गुड मर्निङ माई फ्रेन्ड्स गुड मर्निङ थ्याङ्क यू सो मच फर 7 लाइक मित्रहरू खै तर खासै जोडिरहनु भएको छैन मित्रहरू किन हो है यसो अपडेट हुनु पऱ्यो माई फ्रेन्ड्स यसो अपडेट हुनु पऱ्यो हाम्रो कति 3जना मित्र आइसक्नु भएको छ गुड मर्निङ माई 3 फ्रेन्ड्स गुड मर्निङ के छ हजुरहरूको हालखबर खाना भयो भएन मित्रहरूको यस मेरो प्यारो साथी पनि आइसक्नु भएको छ हेलो गुड मर्निङ भन्नुहोस् मर्निङ माई फ्रेन्ड्स मर्निङ थ्याङ्क यू माई फ्रेन्ड्स थ्याङ्क यू सो मच फर यर कमेन्ट माई फ्रेन्ड्स थ्याङ्क यू के छ खबर भन्नुभएको छ खबर यस्तै छ है माई फ्रेन्ड्स यस्तै छ बसी बिहालो है बसिरहेको छ मित्रहरूसँग अपडेट हुनको लागि लाइभ स्ट्रिमिङ लिएर आइएछ माई फ्रेन्ड्स यसरी नै चलिरहेको छ समय थ्याङ्क यू सो मच फर यर क्वेसन्स एन्ड देन थ्याङ्क्स फर यर कमेन्ट माई फ्रेन्ड थ्याङ्क यू ब्रो हजुरको चाहिँ के छ है सुनाउनुहोस् खाना भयो माई फ्रेन्ड्स खाना भयो भएन यसो लाइक नि गरौँ है यसको डबल डिजिट लाइक कम्प्लिट हानिदिउँ भनेको त नि अझ 3 लाइकबाट टाढा छौँ हामी है थ्याङ्क यू है मेरो प्यारो मित्र थ्याङ्क यू सो मच भन्न चाहन्छु कताबाट हुनुहुन्छ भन्नुभएको छ म लमजुङबाट हो है मेरो प्यारो मित्र म लमजुङबाट लाइभ स्ट्रिमिङ गरिरहेको छु थ्याङ्क यू सो मच फर यर क्वेसन्स म लमजुङबाट लाइभ स्ट्रिमिङ गरिरहेको छु अनि मित्र यसो सब्सक्राइब नि गर्नुहोस् है किनकि अपडेट हुनु पऱ्यो नि त तपाईँ हामी सधैँ है हजुरहरू जस्तै हम्बल मित्रहरू चाहिएको छ मलाई एकदम ट्रु फ्रेन्ड है त्यही भएर प्लिज यसो सब्सक्राइब पनि गरिदिनुहोस् हजुरहरूको एक सब्सक्राइबले पनि छुट्टै मनोबल उच्च बनाउँछ है के गरौँ भने जोस जाँगर हौसला मिल्छ त्यही भएर हजुरहरू जस्तो मित्रको चाहिँ अत्याधिक जरुरत छ मलाई यसो सब्सक्राइब गरिदिनुहोस् च्यानललाई अनि यसो नयाँ नौलो सुझावहरू पनि दिनुहोस् यही अनुरोध छ मेरो प्यारा मित्रहरूसँग है 973 भन्नुभएको छ उहाँले जम्मै एकजना मित्र मात्रै जोड्नु भएको रहेछ त अहिलेसम्म थ्याङ्क यू माई फ्रेन्ड थ्याङ्क यू सो मच फर यर अपडेट है थ्याङ्क यू आई एम अ सब्सक्राइबर हुनुभएको छ ओके थ्याङ्क यू माई फ्रेन्ड थ्याङ्क यू सो मच है थ्याङ्क यू आई रेस्पेक्ट यर सब्सक्राइब एन्ड देन आई रेस्पेक्ट यर सपोर्ट माई फ्रेन्ड्स थ्याङ्क यू सो मच माई फ्रेन्ड्स थ्याङ्क यू सो मच लभ यु अल माई फ्रेन्ड्स है माया छ मित्रलाई थ्रिपीले नयाँ नौलो अर्ग्यानिक गीतहरू लिएर आउँदैछ है यसो चेकआउट गर्नु होला सर्ट भिडियोमा प्लिज कम लाइक विथ मी ओके माई फ्रेन्ड्स ओके अफकोर्सली है म पनि हजुरको लाइभमा जोडिन्छु नि अवश्य हजुरको नाम के छ निशान ओके माई फ्रेन्ड्स अफकोर्सली भइहाल्छ नि मेरो प्यारो मित्र किन नहुनु है मैले भनिहालेँ नि लभ इज अदर सपोर्ट इज अदर है अर्कोलाई साथ दिँदै एकले अर्कोलाई माया गर्दै अघि बढ्न जरुरी छ ल अलिक बाहिर ल्याएर हिँड्नु त म यहाँ लाइभ स्ट्रिम गरिरहेको छु अवश्य है मेरो प्यारो मित्रहरू अवश्य है मेरो कुनै पनि एउटा सर्ट भिडियोमा यसो कमेन्ट गरिदिनुहोस् है मलाई पनि ब्याक दिन सजिलो हुन्छ हजुरहरूको लागि है कुनै पनि एउटा सर्ट भिडियोमा यसो कमेन्ट गर्नुहोस् किसान हुनुहुन्छ हजुरको नाम है निशान थ्याङ्क यू माई फ्रेन्ड थ्याङ्क यू कुनै एउटा सर्ट भिडियोमा कमेन्ट गरिदिनुहोस् मलाई नि ब्याक दिन सजिलो हुन्छ अनि खै खासै धेरै मित्रहरू जोडिनु भएकै रहेनछ है यसो जोडिनु पऱ्यो है माई फ्रेन्ड्स हामी आज 975 कम्प्लिट गरौँ भनेको हो खै आउनु पऱ्यो है मित्रहरू यसो आउनु पऱ्यो है जस्ट अ फ्यु मिनट माई फ्रेन्ड्स आफ्टर आई विल कम ब्याक माई फ्रेन्ड्स थ्याङ्क यू सो मच
खै त खै मित्रहरू खासै त्यति जोडिनु भएकै रहेनछ नि त आज है यस माई फ्रेन्ड भन्नुभएको छ थ्याङ्क यू माई फ्रेन्ड थ्याङ्क यू है म नि हजुरलाई ब्याक दिनेछु अहिले लाइभ स्ट्रिमिङ बन्द गरिसकेपछि ढुक्क हुनुहोस् माई फ्रेन्ड अफकोर्सली है ढुक्क हुनुहोस् थ्याङ्क यू सो मच फर यर लाइक यस माई फ्रेन्ड्स बाई